नमस्कार दर्शक मान बाबुरु तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरुको साथमा हामी उपस्थित हुने गर्दछौँ। अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। नेपाली क्रिकेट टिममा पछिल्लो समयमा म्याचहरू भइरहेका छैनन् र पिएसएल ड्राफ्ट त्यस्तै गरी आइपिएलको ड्राफ्ट सबैमा नेपाली खेलाडीहरू समावेश हुन सकिरहेका छैनन् र नेपाली क्रिकेट टिमको लागि, नेपाली खेलाडीहरूको लागि, नेपाली समर्थकहरूको लागि एकदम दुःखद खबर रहेको छ। विभिन्न फ्रेन्चाइज लिगहरूमा नेपाली खेलाडीहरू ड्राफ्टेड हुनु र अनुबन्ध चाहिँ नहुनु अथवा सोलो आउट नहुनुले नेपाली समर्थकहरूमा निराशा छाएको छ। तर पक्कै पनि निराशा हुनु पर्दैन र अब दुखित हुनु पर्दैन, किनकि नेपाली खेलाडीहरूले आफ्नो बलबुटामा यति मेहनत गरेका छन् र आफ्नो देशको लागि नेपाली खेलाडीहरूले राम्रो प्रदर्शन गर्दै आइरहेका छन्। हाम्रो लागि त्यही नै ठुलो खुसीको कुरा रहेको छ र अब नेपाली क्रिकेट टिमले क्रिकेटमा फर्किनको लागि, विभिन्न म्याचहरू खेल्नको लागि तत्पर रहिरहेका छन्। अब कहिले हुन्छ त नेपाली क्रिकेट टिमको म्याचहरू भनेर धेरैजना समर्थकहरू जिज्ञासा राखिरहनु भएको छ र अब नेपाल क्रिकेट संज्ञानले एउटा वार्षिक क्यालेन्डर आउट गर्दैछ। सो वार्षिक क्यालेन्डरमा नेपालले खेल्ने खेलहरूको बारेमा सम्पूर्ण जानकारी रहनेछ र त्योभन्दा अगाडि चाहिँ मैले के भन्न चाहन्छु भन्दा, अब एक दिवसीय विश्वकपमा नेपाल क्रिकेट टिम फर्किनेछ र T20 विश्वकप पनि नेपालले खेल्दैछ र एक दिवसीय विश्वकप 2027 लागि अब नेपालले लिग दुई खेल्नुपर्ने हुन्छ। त्यो लिग दुईको म्याच चाहिँ आइसिसीले एउटा खुसीको खबर दिएको छ, केही समय अगाडि नै अनाउन्स गरिसकेको छ। त्यो लिग दुईको पहिलो म्याच चाहिँ नेपालमा नै हुनेछ र पहिलो सिरिज चाहिँ नेपालबाट नै सुरु हुनेछ र एक दिवसीय विश्वकप 2027 लागि लिग दुईको म्याचहरू हुनेछ, जुन लिग दुईको म्याच पहिलो म्याच नै आइसिसीले नेपाललाई दिएको छ। गर्छ महानुभावको यस विषयमा आजको भिडियोमा अपडेट रहनेछ, अनि त्यसमा हेरिदिनु होला। नेपाली क्रिकेट टिमलाई सपोर्ट गर्नुहुन्छ र यस्तै सम्पूर्ण क्रिकेट सम्बन्धी अपडेट चाहनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब पनि गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला। आइसिसी क्रिकेट वर्ल्ड कप लिग टूको पहिलो सिरिज आगामी फागुन 5 गतेबाट नेपालमा हुने भएको छ। यो जानकारी मैले तपाईँलाई गराउन चाहेँ। काठमाडौँमा हुने पहिलो सिरिजमा नेदरल्यान्ड्स र नामिबियासहित नेपालले खेल्ने नेपाल क्रिकेट संज्ञानले जनाएको छ। फागुन 5 गतेदेखि नेपालमा हुने पहिलो सिरिजमा घरेलु टिम नेपालसहित नामिबिया र नेदरल्यान्ड्स बीच प्रतिस्पर्धा हुनेछ। सिरिजमा 3 टिमले 2 पटक एक आपसमा भेट्नेछन् भने 1 टिमले 4 एकदिवसीय खेल खेल्नेछन्। अघिल्लो लिग दुईको साइकलमा 7 टिम बीच प्रतिस्पर्धा भएको थियो भने यसपटकका 8 टिमले भाग लिँदैछ। दर्शक मान बाबु, तपाईँलाई मैले यो पनि जानकारी गराउन चाहन्छु, नेपालले दुवै टोलीसँग समान 2-2 खेल खेल्दैछ। लिग टूको यो दोस्रो संस्करण हो जुन 2027 चल्नेछ। यो संस्करणमा 8 टिम नेपाल, युएई, ओमान, स्कटल्यान्ड, नेदरल्यान्ड्स, नामिबिया, अमेरिका र क्यानाडा रहेका छन्। त्रिकोणात्मक सिरिजको रूपमा खेल्नेछन्। नेपालले सबै देशसँग भ्रमण गर्नेछ। नेदरल्यान्ड्सले यसै पटकदेखि लिग दुई खेल्ने भएको हो। योभन्दा पहिला चाहिँ लिग दुईमा नेदरल्यान्ड्स थिएन। दर्शक मान बाबु, नेदरल्यान्ड्सले 2019-2023 12 टेस्ट टोली सुपर लिग खेलेको थियो भने, तर सुपर लिगबाट नेदरल्यान्ड्स भने लिग दुईमा झरेको छ। लिग दुईको ढाँचा, ओडिआई मान्यता, निरन्तरता, विश्वकप छनौटमा सोझै कति टोली पुग्ने आइसिसीले कुनै जानकारी दिएको छैन। आइसिसीले 2027 विश्वकप रोड म्याप सार्वजनिक गर्दा यी सबै खुला हुनेछ। यसअघि 2019-2023 चलेको लिग दुईमा नेपालले तेस्रो स्थानमा रहँदै जिम्बाब्वेमा विश्वकप छनौट खेलेको थियो। यसअघिको लिग दुईमा शीर्ष 3 टोलीले सोझै विश्वकप छनौट खेल्न पाएका थिए। दर्शक बारेमा तपाईँलाई जानकारी गराउन चाहन्छु। यो सम्बन्धी सम्पूर्ण अपडेटहरू अझै आइसिसीले खुलाउन बाँकी रहेको छ। कतिपय अपडेटहरू आइरहेका छन् भने कतिपय अपडेटहरू अझै पनि आउन बाँकी रहेका छन् र यसपटक चाहिँ लिग दुईमा नेपालसहित 8 टोलीसँग कम्पिटिसन रहनेछ, जहाँ नेपाल क्रिकेट टिमले सजिलै हराउन सक्ने युएई, ओमान, स्कटल्यान्ड, नामिबिया, अमेरिका र क्यानाडा रहेका छन्। अलिकति बलियो भनेको स्कटल्यान्ड, नेदरल्यान्ड्स रहेको छ। ओमान र युएई पनि बलिया नै छन्, नामिबिया पनि पछिल्लो समयमा बलियो नै बनेको छ र अब यस 7 टिमलाई नेपाल क्रिकेट टिमले होम एन्ड अवे कन्डिसनमा गएर खेल्नेछ र त्यहाँनिर चाहिँ टप 3 रह्यो भने चाहिँ अवश्य पनि नेपाल क्रिकेट टिम सोझै ग्लोबल छनौटमा पुग्नेछ। विश्वकप 2027 लागि ग्लोबल छनौटमा पुग्नेछ। त्यहाँबाट चाहिँ 3 टिम अथवा 4 टिम फेरि जानेछन्। दर्शक मान बाबु, विश्वकप 2027 यसको बारेमा थप अपडेटहरू मैले लिएर आउने नै छु। तपाईँ हामीलाई निरन्तर फलो गरिराख्नु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक पनि गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अहिले चाहिँ छोड्छु, अर्को भिडियोमा फेरि हाम्रो भेट हुने नै छ। बाबाई, जय नेपाल, जय नेपाली क्रिकेट।